आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी यस कार्यक्रममा यसै समयमा प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिएर विशेषतः नेपालको कृषि क्षेत्रमा रहेका समस्या र यसको समाधानको उपाय पस्किरहेका छौँ। दर्शकबिन, पछिल्लो समय नेपालको कृषि प्रणालीमा रासायनिक खेती पद्धति हावी हुँदै गइरहेको छ। रासायनिक खेती पद्धति गर्दा यसले किसानको स्वास्थ्यमा, उपभोक्ताको स्वास्थ्यमा त प्रत्यक्ष असर पारि नै रहेको छ, यसले वातावरणीय अनुकूलमा समेत प्रतिकूल असर पारि नै रहेको छ। आज हामी रासायनिक खेती पद्धति त्यागेर जैविक खेती पद्धति कसरी अपनाउन सकिन्छ, आजको दिनसम्म पनि जैविक खेती पद्धति किन हामीले व्यावसायिक रूपमा अपनाउन सकिरहेका छैनौँ र जैविक खेती पद्धति अपनाउँदा गरिरहँदा के कस्ता समस्याहरू छन्, यसको सम्भावना र यस क्षेत्रमा रहेका जटिलताको विषयमा आज हामी चित्रण गर्न गइरहेका छौँ। र यसको लागि दर्शकबिन, सदाझै आज बिहिबार हाम्रो कार्यक्रममा सदाझै एकजना विशेष अतिथि वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी उपस्थित भइसक्नु भएको छ। यहाँहरू पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, यहाँहरू पनि उपस्थित हुन सक्नुहुनेछ। विशेषतः आजको विषयवस्तु जैविक खेती पद्धतिमा रहेका समस्या र यसको समाधान यदि खोज्न चाहनुहुन्छ, खोजिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यसको लागि भने यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 म फेरि पनि दोहोऱ्याउँछु 015430 मा सम्पर्क गर्नुपर्ने हुनेछ। यो बाहेक दर्शकबिन, यदि यहाँहरूले कुनै पनि फलफुल तथा तरकारी बारीमा रहेका समस्याहरू यहाँहरूमा गुज्रिरहेको छ, आइरहेको छ भने, यसको समाधान पनि खोजिरहनु भएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, मैले कार्यक्रमको सुरुमै भनिहालेँ, आज हामी विशेषतः रासायनिक खेती पद्धति र जैविक खेती पद्धतिमा रहेका फरकपनहरू आज हामी औँलाइरहेका छौँ, केलाइरहेका छौँ। कार्यक्रमको सुरुमा भने हामीले एउटा रिपोर्ट तयार पारेका छौँ जैविक खेती पद्धतिको महत्त्वको बारेमा चित्रण गर्नको लागि। सुरुमा यो रिपोर्ट हेरौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। विषादी लगायत हानिकारक तत्त्व प्रयोग नगरी गरिने खेती प्रणाली नै जैविक खेती प्रणाली हो। यसमा मानिस तथा जीवका लागि हानिकारक हुने तत्त्वहरूको प्रयोग हुँदैन। आफ्नै परिवेशमा पाइने वनस्पति, जडीबुटी तथा अन्य वस्तुहरूबाट जैविक खेतीका सामग्री तयार पारिने हुँदा यी सामग्री जीवनका लागि हानिकारक नभई लाभदायक हुने गर्दछन्। पर्यावरणीय सन्तुलनका लागि पृथ्वीमा रहेको सबै प्राणी लगायत वनस्पति आसपासमा अन्तर्निर्भर हुने भएकाले यिनको संरक्षण तथा सम्वर्धन आवश्यक छ। नेपालको प्राकृतिक, भौगोलिक, सामाजिक, सांस्कृतिक पर्यावरण खेतीका लागि अनुकूल रहेकाले जैविक खेतीबाट प्रशस्त लाभ लिन सकिन्छ। नेपालमा प्रशस्त मात्रामा जङ्गल, चरण सुविधा र पानीको स्रोत भएकाले जैविक खेतीलाई व्यावसायिक र आधुनिकीकरण गर्दै उत्पादनमा वृद्धि गरी निर्यात गर्न सके विदेशमा कहीँ श्रम बेच्ने स्थितिको अन्त्य भई स्वदेशमै आत्मनिर्भरता बढाउन सकिन्छ। तसर्थ जैविक खेतीलाई रोजगारीको मुख्य आधार बनाउनुपर्छ। हामीसँग भएका मौलिक वस्तु र श्रम तथा सिपको सदुपयोग गरी योजनाबद्ध तरिकाले अघि बढेको खण्डमा जैविक खेतीबाट कृषिमा आत्मनिर्भर हुन सकिन्छ। तर पछिल्लो समय रासायनिक खेतीमा किसानहरू आकर्षित भइरहेका छन्। रासायनिक खेती प्रणाली अपनाउँदा पृथ्वीको पर्यावरण, मानव स्वास्थ्य र वनस्पतिमा प्रतिकूल असर परिरहेको छ। रासायनिक मलबाट उत्पादन बढ्ने विषादीको प्रयोगबाट रोग र किरा नियन्त्रण हुने भएपछि थोरै जमिनमा धेरै उत्पादन हुनु स्वाभाविक हो। यसरी थोरै मेहनतबाट धेरै उब्जनी दिन सकिने भएकाले रासायनिक खेती लोकप्रिय हुँदै गएको छ। तर रासायनिक मल वा विषादीको प्रयोगले माटोको अम्लीयपन बढाएर प्राकृतिक बनावट बिगार्ने काम गर्छ।
जैविक तत्त्वकै कमी भएर जमिन मरुभूमिमा परिणत हुने अवस्था सिर्जना हुन्छ। रासायनिक खेतीले बाली बिरुवाका मित्रलाई पनि असर पुर्याइरहेको हुन्छ। शत्रु किराहरूको प्रतिरोधात्मक क्षमता बढ्न गई तिनलाई नियन्त्रण गर्ने क्रममा कडा विषादीको प्रयोग गर्दा मानव स्वास्थ्यमा समेत गम्भीर असर पुग्न जान्छ। रासायनिक मलको प्रयोगले क्यान्सर, उच्च रक्तचाप, हृदयघात, मोटु कलेजो र फोक्सो बिगार्ने गर्छ। यसरी रासायनिक खेती प्रणालीले मानव स्वास्थ्य, पर्यावरणीय सन्तुलन र जैविक विविधतामा गम्भीर सङ्कट उत्पन्न गरिरहेको छ। त्यसैले रासायनिक खेती प्रणाली त्यागेर गाउँघरमै रहेको विभिन्न वस्तुहरूबाट जैविक प्रविधि अपनाई बाली र बिरुवामा लाग्ने किरा र रोगको निदान गर्ने उपाय अवलम्बन गर्न ढिलो गर्न हुँदैन। सागपातमा किरा वा लाई लागेमा गाईको गहुँत पानीमा मिसाएर छर्किँदा सजिलै नियन्त्रण गर्न सकिन्छ। यस्तै मकै, धान, गहुँ आदि बालीमा लाग्ने किरालाई पनि गहुँतको प्रयोग गरी निदान गर्न सकिन्छ भने सुर्ती पानी, खरानी आदिले रोगको निदान गर्न सकिन्छ। यस्तै धोक्रे फुलको जराको प्रयोग गरेर पनि बिरुवामा लाग्ने किरा र रोगको निदान गर्न सकिन्छ। विभिन्न सेउलाहरूले बिरुवाको फेदमा राख्ने वा टुक्रा बनाएर जमिनमा छर्ने गर्नुपर्दछ। यसरी जैविक प्रविधिबाट किरा वा अन्य रोगहरू हटाउन सकिन्छ। आजैबाट जैविक खेती प्रणाली अपनाएर आफ्नो र अरूको जीवन जोगाउन अग्रसर हौं। पुनः स्वागत छ दर्शकबिन। आजको विषयवस्तु यहाँहरूलाई अवगतै छ। आज हामी रासायनिक खेती पद्धति त्यागेर जैविक खेती पद्धति र जैविक खेती प्रणालीबाट कृषि क्रान्ति कसरी गर्ने यो विषयलाई आज हामी उठान गर्न गइरहेका छौँ। ढिला नगरिकन दर्शकबिन, आजको अतिथिलाई म कार्यक्रममा निमन्त्रणा गर्न गइरहेको छु। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। डाक्टर साहब, म कार्यक्रमको सुरुमा मुद्दाबाटै प्रवेश गर्न चाहन्छु। आजको आवश्यकता जैविक खेती प्रणालीको हो के भन्नुहुन्छ? अवश्य पनि हो, होइन सर। अब यो जीवनमा जन्म लिएपछि सबभन्दा ठुलो प्यार नै, सबभन्दा ठुलो चाहिँ माया नै आफ्नो जीवनलाई हुन्छ, आफ्नो स्वास्थ्यलाई हुन्छ। हेर्नुहोस्, स्वास्थ्य राम्रो छ सबै कुरा हुन्छ, होइन? स्वास्थ्य छैन भने त केही पनि छैन। अब स्वास्थ्य चाहिँ हामीले राम्रो खाँदा खाँदै, राम्रो बानी हुँदा हुँदै, राम्रो ठाउँमा बस्दा बस्दै पनि हामीले चाहिँ रोग आइरहेछ। त्यो रोग आउनको मुख्य कारण 10-15 वर्ष 20 वर्षमा हामीले देखेको के छ भनेदेखि धेरै पत्र पत्रिकामा धेरै जर्नलमा पनि पब्लिस भइसकेको छ। यो रासायनिक विषादी, रासायनिक मोल भन्ने रासायनिक विषादीले गर्दाखेरि विभिन्न किसिमको बाल बच्चादेखि बुढोसम्म विभिन्न किसिमको चाहिँ रोगहरू देखा परेको भन्ने रिपोर्ट छ। डाक्टर साहब, जस्तो जैविक खेती प्रविधिमा हामी किन प्रवेश गर्नुपर्छ त? किसानलाई किन आवश्यक छ त यो पद्धतिको, होइन? यो विषयमा हामी निरन्तर कुरा आज हामी जोड्ने नै छौँ। कार्यक्रमको सुरुमा हाम्रो एक फोन कल आएको छ, हामीसँग दर्शक जोडिदिनु भएको छ। नमस्कार, को बोलिदिनु छु, कहाँबाट? हेलो, नमस्कार, म प्रकाश सुवेदी बोलेको पोखराबाट। प्रकाशजी भन्नुभयो? हजुर। यहाँको समस्या जिज्ञासा के छ? हामीसँग डाक्टर साहब हुनुहुन्छ, राख्न सक्नुहुन्छ है? हुन्छ हुन्छ। डाक्टर साहब नमस्कार। नमस्ते डाक्टर साहब, म प्रकाश बोलेको पोखराबाट। तपाईँले चिन्नु पनि भयो? हो, तपाईँलाई फोन गरिरहेको थिएँ मैले। हो, चिन्छु। हजुर, यहाँको समस्या के छ? हेलो प्रकाशजी, सम्भवतः उहाँको फोन कल डिस्कनेक्ट भएको छ। डाक्टर साहब, हामी फेरि पनि यही विषयवस्तुलाई केन्द्रित रहेर कुराकानी गर्छौँ। के छ, के भन्नुहुन्छ? आजको आवश्यकता जैविक खेती पद्धति त अवश्य पनि हो, होइन? किसानहरू कसरी लाग्ने, यसमा कसरी आकर्षित गराउने उहाँहरूलाई? होइन, यसो छ, कस्तो छ भनेदेखि आजभन्दा अब 20-30 वर्ष अगाडि नै हाम्रा बुबा बाजेहरू चाहिँ अर्ग्यानिक खेती नै थियो, जैविक खेती नै हो। त्यति बेला चाहिँ अलिअलि चाहिँ विषादी नभइकन यो अलिअलि मोल खाद आएको थियो। मोल खादले जति नोक्सान त्यति गर्दैन जति विषादीले गर्छ। त्यसपछि क्रमिक रूपमा चाहिँ यो प्रविधि विकास हुँदै गयो। प्रविधि विकास हुँदै गएपछि तरकारी पनि हाइब्रिड जातहरू आए, धेरै फर्ने जातहरू आए। धेरै फर्ने जातहरू धेरै मोल हाल्नु पर्यो। धेरै मोल हालेपछि धेरै किसिमको रोगहरू आउनु थाल्यो, धेरै किसिमको किराहरू आउनु थाल्यो। अनि त्यसको रोकथाम हुँदा फेरि प्रविधि विकास हुन थाल्यो। अनि किरा मार्ने विषादी हुँदा साधारण नर्मल विषादीबाट एकदम कडाभन्दा कडा विषादी आउनु थाल्यो। अनि यस्ता विषादी कतिपय विषादी यस्ता छन् कि जुन कि अरू देशमा, छिमेकी राष्ट्रहरूमा अथवा विदेशमा ब्यान्ड भएका, बनाउनु पनि नपाउने। मैले फेरि पनि यहाँलाई रोके, हामीलाई टेक्निकल मित्रहरूले भन्दै हुनुहुन्छ। हामीसँग फेरि पनि प्रकाश सुवेदीजी जोडिनु भएको छ। प्रकाशजी, फेरि पुनः स्वागत छ यहाँलाई। हुन्छ सर, धन्यवाद। आफ्नो समस्या राख्नु होला। भन्नुहोस् त भाइ।
डाक्टर साहब मैले पोखराबाट बोल्दैछु अहिले म। हो हो सर मैले अहिले ट्रेमा बेर्ना जमाएको अनि यो ट्रेमा चाहिँ बेर्ना खासै बढेन क्या मेरो। हो त्यो चाहिँ अब त्यही बेर्ना सार्दिँदा हुन्छ कि फेरि नयाँ बेर्ना सार्नु पर्ने हुन्छ, कस्तो हुन्छ? जुन त्यो पहिला चाहिँ ब्याडमा छुट्टै माटोमा जमाएको भन्दा अहिले चाहिँ यो चाहिँ एकदम होचो र पहेँलो भइरहेको थियो कि। अनि ठिक छ, यो होचो र पहेँलो हुनुमा ट्रेमा भएको बिरुवामा एउटा खानाको चाहिँ नपुगेर पनि हो, 2 नम्बरमा चिसो एप्रोप्रिएट है तापक्रम नपुगेर पनि हो, 3 नम्बरमा तपाईँले पानी पनि तपाईँले बिहान यो जब बिरुवामा 2टा भन्दा बढी पात आइसकेपछि त्यसको पानीको चाहिँ तपाईँको मात्रा हामी बढाउनु पर्ने हुन्छ। तर त्यसो गर्दैमा तपाईँको बिरुवा खराब भएको छैन, जेनेटिक त्यही छ, सबै कुरा राम्रो छ। बिरुवा चाहिँ फिजिकली विक भए पनि त्यसलाई चाहिँ तुरुन्तै कि 2-4 दिन तपाईँ त एनपिके झोल र भिटामिन हालिदिनुहोस् है, होइन भने त्यो खेतमा लगाएर सारेपछि तपाईँको यो इम्प्रुभ हुन्छ, यसमा वरि गर्नु पर्दैन। भन्नाले यसले अरू अन्त असर त मैले सोझै लगेर सार्दिँदा फरक पर्दैन? फरक पर्दैन। कतिवटा पात पात 3टा 4टा पात भए? 2टा 3टा 4वटा पात भएको छ सर। ठिक छ, पहिलेको बेबी पा भन्छौँ, पहिलेको पात नगर्नु, त्यसपछि 3टा पात 4टा पात रोप्नु गरेर ठिक हो। रोपेको 10-11 दिनमा जस्ताको तस्तै एकदम राम्रो आउँछ, चिन्ता गर्नु पर्दैन है। कुनै असर पार्दैन नि? पात राम्रो हुन्छ, पार्दैन। त्यही मैले इम्प्रुभ सिर्जना र नयाँ सम्झना अहिले 2टा मिक्स गरेर नयाँ सम्झना बिता एकदम राम्रो, एकदम राम्रो। हजुर, हस् प्रकाशजी, कार्यक्रम हेर्दै गरौँ होला है त। जस्तो दर्शकबिन हामीसँग जोडिन पनि जोडिरहनु भएको छ होइन। यहाँले कार्यक्रमको सुरुमा पनि अवगत गराउनु भयो, यदि आजको विषयवस्तु रासायनिक विषादी त्यागेर चाहिँ जैविक विषादी अथवा जैविक खेती प्रणालीमा हामी कसरी लाग्ने होइन, यो समस्यामा पनि यहाँले आज फोन गर्न सक्नुहुन्छ। त्यो बाहेक अन्य समस्याहरू, बेर्नाको समस्या, बालीनालीको समस्या, गोडमिलामा भएका समस्या, यी समस्याहरू छन् भने पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म फेरि पनि विषयवस्तुमै प्रवेश गर्न चाहे। जस्तो रासायनिक विषादी, रासायनिक मलखातको समस्याले मानव स्वास्थ्यमा पारेको यो असर त हामी सबैलाई अवगतै छ, तर पनि हामी यो रासायनिक पद्धतिलाई चाहिँ, रासायनिक यो प्रणालीलाई चाहिँ त्याग्न सकिरहेका छैनौँ। किन? के छ भनेदेखि कृषकले उत्पादन गर्ने कृषक हो। हजुर, कृषकहरू चाहिँ धेरै जसो कृषकहरू हाम्रो खेती गर्ने कृषकहरू चाहिँ अनभिज्ञ हुन्छन्, पढेको होइन है। उनीहरू चाहिँ यो चाहिँ प्रविधिसँग एक्सेस छैन उहाँहरूको होइन, लिङ्केज छैन, भेटघाट छैन होइन, मिटिङ छैन, ट्रेनिङ छैन, विभिन्न कारणले गर्दाखेरि कृषकले गर्न चाहेर पनि गर्न सकेको छैन। 1 नम्बरमा। 2 नम्बरमा के छ भनेदेखि यो जति पनि रासायनिक विषादी, रासायनिक मलको प्रयोग धेरै भएको छ, अत्याधिक मात्रामा भएको छ। त्यो चाहिँ कुन ठाउँमा भएको छ भने जुन ठाउँमा व्यावसायिक स्तरमा तरकारी खेती बढेको छ, व्यावसायिक स्तरमा फलफुल खेती बढेको छ, त्यो व्यावसायिक स्तरमा खेती बढ्ने के चाहिँ के हुन्छ, धेरै खर्च लगानी गरेर गरे हुन्छ। त्यो लगानी उठाउनको लागि चाहिँ कुनै किरा लाग्यो, रोग लाग्यो भने उहाँले चाहिँ तपाईँको चाहिँ रासायनिक विषादी सर्नुहुन्छ है। तर अर्कोपल्ट उल्टोतर्फ हेर्नु भने जुन ठाउँमा कृषकले कौशी खेती गरेको छ, जुन ठाउँमा करेसा बारीमा खेती गरेको छ, आफ्नो घर खजानाको लागि गरेको छ, त्यो तरकारीमा चाहिँ कृषकले विषादी हालेको पाइन्छ। डाक्टर साहब, हामीसँग कोही एकजना महानुभाव जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, को बोलिदिनुहोस्, कहाँबाट? म बर्दिया नारायण सिग्देल। हजुर, के भन्नुभयो नाम? नारायण सिग्देल। नारायण सिग्देल, हजुर, कहाँबाट बोल्नुभयो? बर्दियाबाट। बर्दियाबाट। यहाँको समस्या जिज्ञासा के छ? हामीसँग डाक्टर साहब हुनुहुन्छ, राख्न सक्नुहुन्छ है। कागती फुल्यो राम्रै चालसँग, तर चाहिँ बत्तीलाई रहेन, के गर्ने होला भनेर सोध्नु खोजे हो। ल तपाईँले कस्तो 15 दिन 20 दिन अगाडि गर्नु पर्यो नि। कोपी कागतीको फुल फुलेपछि, सुन्तलाको फुल फुलेपछि, फलफुलमा फुल फुलेपछि फुल झर्छ भने थाहा छ भनेदेखि त्यो कोपीलाई लाग्ने अवस्थामा हामीले चाहिँ तपाईँको चाहिँ 2-3टा कुरा गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। 1 नम्बरमा के छ भने फुल नै झर्छ भने धेरै सुक्खा भयो भने झर्छ, किरा लाग्यो भने झर्छ, र अब हार्मोनको कमी पनि झर्छ है। त्यो विभिन्न कारण भिटामिन कमी पनि झर्छ। त्यो अवस्थामा हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ कोपीले अवस्थामा बिरुवालाई चाहिँ एकदम खानापिना राम्रो दिने एकचोटि चाहिँ तपाईँको चाहिँ नाइट्रोबेन्जिन भन्ने पाउँछ, त्यो फुल पनि धेरै फुल्छ, त्यसले फुल पनि झर्न दिएन है। त्यसो भयो भने अब तपाईँको फुल फुलिसक्यो, फुल फुले जति गेडा लाग्यो, गेडा लाग्यो भने त्यो लागेको गेडालाई हामीले झर्न दिँदैनौँ। त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भनेदेखि चाहिँ क्याल्सियम बोर्न भन्ने एउटा हुन्छ यो केमिकल है। यो क्याल्सियम बोर्न हालेपछि तपाईँको चाहिँ फल झर्दैन। 2 नम्बरमा चाहिँ त्यसको 4-5 दिनपछि नाइट्रोबेन्जिन भन्ने हुन्छ। यो चाहिँ नाइट्रोबेन्जिन अर्ग्यानिक हो। यो 2 ml 1 लिटर पानीमा हालेर छर्नु भने तपाईँको चाहिँ यो फल झर्ने काम कम हुन्छ। फुल झरिसक्यो हामीले के गर्न सक्दैनौँ,
फुल झरे पनि बाँकी छन् फुलहरू केही है हजुर अझै त केही फुल्दै पनि छन् हो फुल्दा हो त्यसमा तपाईँले फुल्दै भयो तपाईँ चाहिँ एकचोटि क्याल्सियम बनाउनु एकचोटि नाइट्रोजन नै हालिदिनुहोस् पहिले भन्नुभएको त म राम्रो तपाईँ जवाफ दिने नि तपाईँ चाहिँ त्यो बोरामा कागतीको बोटमा तपाईँ मजासँग सेडोमोनास भन्ने पाउँछ अथवा ट्राइकोडर्मा पाउँछ त्यो 5 ग्राम 1 लिटर पानी मिसाएर एउटा बोटमा तपाईँको त 5 लिटर 6 लिटर हाल्नु भने तपाईँको त यो समस्या जम्मै हट्थ्यो हेर्नुहोस् है त्यो सेडोमोनासले र ट्राइकोडर्माले चाहिँ तपाईँको चाहिँ यो फुल झर्नको लागि चाहिँ जुन कसै झर्ने नझर्न चाहिँ रोक्छ है अब तपाईँको चाहिँ अहिले अवस्था जुन फुल रहेको छ कोपिला छ भनेदेखि चाहिँ मैले भनेको चाहिँ तपाईँको सिफारिस गरेको हाल्नुहोस् सामग्री अब जम्मै फुल झम्मै फलेको छ फुलेको छ भने त्यति बेला विषादी हाल्नुहुन्न किनभनेदेखि यो केमिकल हाल्नुहुन्न किनभने त्यसले चाहिँ असर पोलिनेसनमा असर गर्छ र बिरुवा चाहिँ फुल चाहिँ अझ बढी झर्न सक्छ त्यस कारण फुल अभि अहिले त अब पातलो पातलो छ सबै बुटामा त छैन धेरै जसो बुटामा छ न त्यसो भए तपाईँ क्याल्सियम बोरन हाल्दै सक्छ है क्याल्सियम बोरन हाल्दैछ क्याल्सियम बोर हाल्यौँ क्याल्सियम र बोरन भन्ने पाउँछ त्यो चाहिँ तपाईँको चाहिँ त्यो 2 ग्राम 1 लिटर पानीमा हाल्नुहोस् झोल भए 2 ml हुन्छ नारायणजी कार्यक्रम हेर्दै गर्नु होला है त हजुर जस्तो नि डाक्टर साहब नारायणजीको पनि एउटा समस्या रह्यो जुन चाहिँ अब विषादी व्यवस्थापन गर्दा उहाँले अपनाउन सावधानी जसरी अपनाउनु भएन त्यो समस्याले चाहिँ भोलिको दिनमा उत्पादनमै एउटा प्रतिकूल असर चाहिँ देखिन सक्ने एउटा सम्भावना सृजना भएको छ होइन यसमा के भन्नुहुन्छ तपाईँ जस्तो कि यो खेती पद्धतिमा पनि फुल्नुभन्दा अगाडि अथवा किसानहरू पनि अनभिज्ञ भएकै कारणले गर्दाखेरि चाहिँ जैविक औषधि अथवा जैविक विषादीतर्फ चाहिँ आकर्षित नहुनुभएको हो कि होइन त्यो पनि अब उहाँलाई अझ म त के हुन्छ भने उहाँलाई ज्ञानको नै अभाव हो है अब उहाँहरू त सानो स्कुलको कृषक हुनुहुन्छ जुन कमर्सियल कृषकलाई पनि अझ ज्ञानको अभाव छ नि एक ज्ञान थाहा भएर पनि अनि अरू कुरा उहाँहरू गर्न चाहनुहुन्न के भइरहेछ भनेदेखि त्यो अर्ग्यानिक खेती गरेर उत्पादन भएको तरकारी अथवा फलफुलको बजार चाहिँ हाम्रो अहिले प्रचार बजारमा आइसकेको छैन अहिले हाम्रो चाहिँ छैन मैले अर्ग्यानिक काउरी खेती गरेँ अर्ग्यानिक घोडुवा खेती गरेँ बिक्री गर्ने ठाउँ चाहिँ तपाईँको चाहिँ छैन हो यो बजार व्यवस्थापनको अझ अर्ग्यानिकको त बजारको समस्या रहँदै आएको छ म यो विषयलाई पनि फेरि पनि उठाउने नै छु हामीसँग कोही महानुभाव जोडिनु भएको छ नमस्कार को बोलिदिनु चाहिँ कहाँबाट हेलो हजुर को बोलिदिनु चाहिँ कहाँबाट म दाङबाट हजुर शुभ नाम तुलसीराम दाङ तुलसीराम हजुर तुलसी सर के छ आफ्नो समस्या राख्नु होला ल भन्नुहोस् भाइ त समस्या के छ मेरो अम्ब्रै लगाएको 2-3 वर्ष भइगयो त्यो अम्ब्रैमा गाँठा हुन्छ कि कारण त्यो चाहिँ गाँठा हुन्छ के लाग्यो अम्बा आँप हजुर गाँठा कहाँ बोट जरामाथि बोटमा छ कि जरामा छ त्यो उसमा के अरे डालामा ए डालामा हो त्यो गल इन्सेक्ट हुनसक्छ है त्यो भित्र चाहिँ किरा बस्या हुनसक्छ है त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि यो चाहिँ यो फागुन लाग्दैमा चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक विषादी है छुट्टिनु भयो हजुर अर्ग्यानिक विषादी भन्नाले तपाईँको बिटी ब्यासिलस थ्रोजेन्सिस बिटी हाल्नुभयो भने तपाईँको चाहिँ यो चाहिँ यो किरा चाहिँ आएर फुल पारेपछि तपाईँको लार्भा हुन्छ लार्भा भएपछि लार्भा चाहिँ यो बिटीले खाने भएको हुनाले तपाईँको चाहिँ अर्ग्यानिक विषादी छ भने यो निको हुन सक्छ है एक कुरा त्यो दोस्रो कुरा तपाईँको चाहिँ यदि त्यो गाँठालाई अलिकति घाउ बनाएर तपाईँले चाहिँ यसमा चाहिँ अलिकति निमको तेल अथवा चाहिँ मर्तेलको कपास चोरेर हाल्दै पनि यो किरा मर्छ है धेरै ठाउँमा गाँठामा एउटा चाहिँ 3 फिटको हाँगामा धेरै गाँठा छ भने गाह्रो हुन्छ नत्र भने तपाईँको चाहिँ यो गल इन्सेक्ट हो इन्सेक्टभित्र बसेको हुन्छ लार्भा भएर खाइरहेको हुन्छ त्यसलाई चाहिँ अलिकति घाउ बनायो भने बाहिर आउँछ र तपाईँको त्यो तपाईँले हालेको विषादीले तपाईँले हालेको अर्ग्यानिक विषादी चाहिँ निको गर्छ है जस्तो अब आजको विषयवस्तुमै केन्द्रित रहेर चाहिँ किसानहरूले पनि हामीसँग जोडिरहनु भएको छ होइन किसानका समस्या पनि यिनै विषयवस्तुमा रहेका छन् हामीसँग टेलिफोन मार्फत त किसानहरू जोडि नै रहनु भएको छ साथसाथै हामीसँग फेसबुक लाइभबाट पनि जोडिनु भएको छ एकजना किसान हुनुहुन्छ सम्भवतः उहाँ सन्तोष उपाध्याय हुनुहुन्छ उहाँले लेख्नुभएको छ डाक्टर साहब नमस्कार बिउ उत्पादन गर्दा पृथक दूरी आइसोलेसन डिस्टेन्स किन कायम गर्नुपर्छ जातीय शुद्धता कायम गर्नको लागि हो कि पर्सेसन हुन नदिन हो भनेर उहाँले लेख्नु भएको छ आइसोलेसन डिस्टेन्स भनेको पृथकता दूरी हो एउटा जातबाट कुनै पनि बालीको एउटा जातबाट अर्को जातको दूरी हो कहीँ त्यो क्रपहरू हुन्छ अब मुला भयो
रायो भयो भने कमसेकम हामी 1000 मिटर भन्छौँ, 1 किलोमिटर मिनिमम 1 किलोमिटर एउटा जातबाट अर्को जातको रोपाइ चाहिँ त 1000 किलोमिटर भन्छौँ होइन। त्यो गर्नको मुख्य कारण के भने हाम्रो जात त्यो चाहिँ एकै ठाउँमा पऱ्यो भने त्यो क्रस भएर इन्टर क्रस भएर है एक जातबाट अर्को जात एक जातको भाले अरू जातमा गएर पोथीमा लाग्यो भने त्यो चाहिँ बिउ चाहिँ अशुद्ध हुन्छ। जुन हामीले चाहिँ मार्फा रायो भने मार्फा रायो ठुल्ठुलो पात हुने स्वादिलो हुने बिचमा ठुल्ठुलो नसा हुने त्यस्तो रायोसँग तर खुमल रायो क्रस हुने के हुन्छ नि त त्यो मार्फा रायो गुण चाहिँ खुमल जान्छ, खुमल गुण मार्फा रायो आउँछ। दुवै चाहिँ तपाईँको चाहिँ विकृति रूप दिन्छ। त्यो विकृति रूप हटाउनको लागि जोगाउनको विकृति रूपबाट बचाउनको लागि चाहिँ हामीले क्रस आइसोलेसन डिस्टेन्स गर्नुपर्ने हुन्छ। त्यो क्रपको फरक पर्छ, कसैमा 500 मिटर कसैमा 1000 मिटर कसैमा 2 किलोमिटर पनि हो। हाइली अब चाहिँ जस्तो हावाबाट आउने क्रप छ भने त तपाईँको 2 किलोमिटर 3 किलोमिटर नै गर्नुपर्ने हुन्छ। त्यो ऊ भयो पालुङ्गो भयो स्विच चाड भयो यिनीहरूमा चाहिँ तपाईँ एक जातबाट अर्को जातको पोलिनेसन चाहिँ के हुन्छ हावाबाट हुने हुनाले पोलिनेट बगाएर हुनाले त्यो पनि गर्नुपर्ने हुन्छ। तर मुख्य कुरा हाम्रो जात शुद्धता कायम गर्न हामीले आइसोलेसन गर्नु परेको अथवा पृथकता दूरी मेन्टेन गर्नु परेको। ओके डाक्टर साहब हजुरले आफैले पनि अघि जोड्नु हुँदै थियो जस्तो कि किसानहरू पनि अहिले किसानहरूमा पनि विज्ञता छैन होइन। किसानहरू जानी नजानी अथवा अज्ञानमै चाहिँ रासायनिक विषादी रासायनिक मलखादको अत्याधिक प्रयोग गरिरहनु भएको छ भनेर यहाँले भनिरहँदा होइन पछिल्लो समय युवा वर्गहरू कृषिमा लाग्नु भएको छ, उहाँहरू पढ्नु भएको छ होइन, कृषिमा उच्च शिक्षा पनि उहाँहरूले हासिल गर्नुभएको छ होइन। के देख्नु भएको छ उहाँहरूले अब यो विकल्पको रूपमा उहाँले यसलाई अपनाउनु भएको छ? यसमा होइन अहिले धेरै ठाउँमा तपाईँ हेऱ्यो भने मैले हेर्दाखेरि डाटा हामीसँग मैले कलेक्सन गरेँ होइन। तर हाम्रो अन्दाजमा हाम्रो एक्सपिरियन्समा चाहिँ तपाईँको चाहिँ अहिले 5% कृषक पनि कमर्सियल कृषकमा 5% कृषक पनि अर्ग्यानिकमा लागेका छैनन्। सबै इनअर्ग्यानिक मल इनअर्ग्यानिक विषादीको भरमा खेती गरिरहेका छन्। त्यो गर्न पनि बाध्यता पनि छ, खर्च ठुलो हुन्छ आम्दानी कम हुन्छ भन्ने डरले चाहिँ त्यसो गरेका हुन्छन्। त्योदेखि बाहेक अर्ग्यानिक विषादी छ भन्ने कुरा उहाँलाई ज्ञान पनि छैन। किन कुनै के लगायो भने उहाँ चाहिँ मेटासिस मात्रै हुन्छ, हिमिटा मात्रै हुन्छ, रोगर मात्रै हुन्छ। तर चाहिँ त्यो रोगरले गर्ने काम पनि अर्ग्यानिक विषादी छ भन्ने कुरा हाम्रो कृषक थाहा नभने हो। 2 नम्बरमा के छ भने यस्तो नवयुवकहरू अर्ग्यानिक खेतीतर्फ आउन चाहनुहुन्छ भनेदेखि हामीले सरकारले अलिकति फेसिलिटेसन गर्नु पऱ्यो। फेसिलिटेसन है अलिकति तपाईँको चाहिँ अलिकति उनीहरूले खेती गर्न चाहिँ अलिकति बजार सम्बन्धीको व्यवस्थापन सरकारले गरिदिनु सक्नुभयो भने यो त्यस्ता योगहरू धेरै रहेछन्। फेरि यो हाम्रो दक्षिणी हाम्रो सीमान्त हाम्रो छिमेकी मुलुकहरूमा उनीहरू धेरै विषादी हारेको खेती गर्दाखेरि खाने मान्छेहरू जम्मा अर्ग्यानिक चाहने भइसकेको छ। अर्ग्यानिक नेपालमा उत्पादन हुन्छ, यहाँ त अर्ग्यानिक मात्रै उत्पादन हुन्छ, विषादी प्रयोग होइन भन्ने मात्र भएदेखि त हाम्रो धेरै चाहिँ वस्तुहरू यहाँबाट हामीले छिमेकी देशमा पठाउन सक्छौँ। तर आजको दिनमा म के हुन्छ भने हाम्रो चाहिँ के छ भने रासायनिक मल चाहिँ कन्ट्रोल गर्न त्यति नोक्सान गर्दैन, अलिकति स्वादलाई फरक बनाउँछ, रासायनिक मलले नोक्सान गर्दैन। तर हाम्रो नोक्सान हाइली गर्ने चाहिँ धेरै नोक्सान पुर्याउने चाहिँ के छ भने विषादी। त्यो विषादी 2 किसिमको विषादी चाहिँ एक किसिम विषादी रोग मार्ने विषादी, एउटा किसिम विषादी किरा मार्ने विषादी। रोग मार्ने विषादी भन्दा पनि अझ किरा मार्ने विषादी धेरै डेन्जर भएको हुनाले हामीले विषादी रहित तरकारी मात्रै भन्न पाए पनि हाम्रो चाहिँ तपाईँको एक्सपोर्ट नै बढ्छ। हामी त्यो तरकारी किनेर खाएपछि स्वस्थ पनि हुन्छौँ। अझ सबभन्दा इम्पोर्टेन्ट त यो जागरुकता कहाँ आउनुपर्छ, सहर बजारमा आउनुपर्छ। मेरो गाउँघरमा तरकारी खेती हुन्छ भने म मोड पनि हाल्दैन, औषधि पनि हाल्दैन, विषय हाल्दैन, जति फल्यो उति फल्यो खायो सन्तोष भयो पुगिहाल्छ मलाई। 12 महिना चाहिँ कहिले लोकल तरकारी आउँछ, कहिले चाहिँ बिकाइ तरकारी हाम्रो बारीमा भइरहेको हुन्छ। त्यति समस्या हाम्रो गाउँघरमा तरकारी खेती गर्ने कृषकलाई यो समस्या आउँदैन। तर यो समस्या जब चाहिँ तरकारी खेती व्यवसायिक कृषकले खेती गरेर जब सहर बजारमा आउँछ, सहर बजारमा खाने मान्छेले के छ भनेदेखि यो तरकारीमा चाहिँ धेरै विष पुरै भएको हुन्छ। कतिपय बेलामा मलाई कस्तो लाग्छ भने हाम्रो सहरमा बस्ने उपभोक्ता साथीहरू चाहिँ तरकारी किन्दै हुनुहुन्न कि उहाँले विष किनेर खानुहुन्छ भने त्यस्तो पनि लाग्छ मलाई है। किन हामी धेरै ठाउँमा घुम्यो कृषिको चाहिँ काम विदेशको भनेर देख्ने गरी विषादी प्रशस्त मात्रामा हामी एकदमै है त्यो भएको हुनाले चाहिँ के छ भने सहर बजारमा हुने मान्छेले उहाँहरूले चाहिँ उहाँहरूबाट आउनुपर्छ आवाज हो। कृषकलाई त के छ भन्दै उहाँले विष किनेर खाने कि शुद्ध रूपमा स्वस्थ हुने उहाँहरूले अपिल गर्नु पर्यो। हामी उपभोक्ता नै सचेत हुनु पर्यो। एक नम्बरमा उहाँले सरकारलाई सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो। सरकार त गर्न चाहन्छ नि, सल्लाह दियो भने सरकारले मान्छ, नमान्ने कुरै छैन। किन हाम्रो लागि सरकार बनेको छ भने सरकारले हाम्रो लागि गर्छ अवश्य, किन हामीले ट्याक्स दिइरहेका छौँ। उहाँले जे भन्नुहुन्छ हामी त्यो गरिरहेका छौँ। त्यो अवस्थालाई हेर्दाखेरि उहाँ सहरमा बस्ने साथीहरू चाहिँ के छ भने म अब चाहिँ कि त म आफूले अर्ग्यानिक तरकारी खेती गर्नु पर्यो, सहर बजारमा खेतबारी छैन, गरिहाल्यो कौशी खेती मात्रै हो। कौशी खेती अलिअलि अलमलाउने बाटो मात्रै हो, पुरै म अर्ग्यानिक खान्छु भने गाह्रो पनि छ होइन। त्यो अवस्थामा सहर बजारबाटै
हामी चाहिँ अर्ग्यानिक खेती खान्छौँ, हाम्रो लागि चाहिँ कहाँ पाउँछ अर्ग्यानिक तरकारी, त्यसको व्यवस्था सरकारले गर्नु पर्यो भन्ने किसिम आए पनि हुन्छ। यसमा सरकारले गर्नुमा दुईटै पर्छ, एउटा बजार सम्बन्धी ज्ञान, बजार सम्बन्धी बिक्री गर्ने ठाउँ, अरू कुरा चाहिँ त्यो अर्ग्यानिक खेती सम्बन्धीमा अध्ययन तथा अनुसन्धान एउटा भिन्नै डिपार्टमेन्ट हुनुपर्छ, एउटा भिन्नै युनिट हुनुपर्छ, ताकि नार्कमा, ताकि उसले चाहिँ अर्ग्यानिक सम्बन्धी रिसर्च गरोस् होइन, प्रडक्सन रिसर्च पनि गरोस्, विभिन्न इनपुटको रिसर्च पनि गरोस् होइन। त्योदेखि बाहेक चाहिँ बजार सम्बन्धीमा चाहिँ तपाईँको चाहिँ एउटा कालीमेटीमा चाहिँ भन दुईवटा डाक्टर साहब हामीसँग कोही महानुभाव जोडिनु भएको छ, कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, को बोलिदिनुहोस्, कहाँबाट? हेलो, हजुरको आवाज निकै नै सानो आएको छ, हजुरको शुभ नाम? हेलो, मोरङबाट भन्नुभयो, यहाँको नाम के होला, शुभ नाम के होला? यहाँको समस्या जिज्ञासा के छ? हामीसँग डाक्टर साहब हुनुहुन्छ, राख्न सक्नुहुन्छ है? भन्नुहोस् भाइ। के छ यहाँको जिज्ञासा, के छ समस्या, के छ? आज हामी विषादी, जैविक विषादी, हजुर बताउनुहोस् के छ यहाँको समस्या? मैले पनि यो अहिले अर्ग्यानिक तरिकाबाट गर्न लागेको होइन। हजुर, के गर्न लागेको हो? अर्ग्यानिक खेती नै गर्न चाहनुहुन्छ? हो, ठिक छ। कसरी गर्ने, कसरी अर्ग्यानिक खेती सुरु गर्ने भन्ने जिज्ञासा यहाँको मानस पटलमा सृजना भएको हो? हस्, उहाँसँग हामी छुट्टिन्छौँ, अलि टेक्निकल खराबीको कारणले गर्दाखेरि उहाँको आवाज क्लियर आइरहेको थिएन। उहाँको समस्या सम्भवतः यही नै हो। उहाँ साथीले अर्ग्यानिक खेती गर्न सुरु गर्न चाहनु भएको रहेछ होइन, रहर गर्नुभएको छ, त्यो राम्रो हो। यो सुन्दाखेरि मलाई खुसी पनि लाग्यो। त्यसमा अर्ग्यानिक खेती गर्ने सबभन्दा पहिले किरा लाग्यो, रोग लाग्यो भने तपाईँ चाहिँ बजारमा गएर चाहिँ विषादी नकिन्नुहोस्। तपाईँले आफ्नो पनि घरमा भएको दुध हाले पनि तपाईँ हुन्छ, 1 लिटर दुधमा 15 लिटर पानीमा हाल्यो भने किरा मर्छ। अमिलो मही बनाउनुहोस्, अमिलो मही पनि तपाईँको चाहिँ मजासँग 1 लिटर मही अमिलो महीले तपाईँको 15 लिटर पानीमा हाल्नु भने त्यो चाहिँ तपाईँको त्यसले नै किरा केही मार्छ। अनि अहिले बजारमा चाहिँ सस्तो पाउँछ, बिटी भन्ने पाउँछ, जुन कि हामी छर्यो भने पातमा डाँठमा बसिरहेको हुन्छ। जब किराको चाहिँ लार्भा देख्ने बित्तिकै उसले चाहिँ खाइदिन्छ अथवा त्यसलाई रोगी बनाएर नोक्सान गर्न पाउँदैन। त्यसमा अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ अर्ग्यानिक विषादी गाउँघरमा पाइन्छ, त्यसलाई पनि प्रयोग गर्नुहोस्। निमको तेल पाउँछ, निमको तेल पनि तपाईँको चाहिँ प्रयोग गर्नुहोस्, त्यसबाट नै किरा मर्छ है। रोग लागिहाल्यो भने बजारमा पाउँछ सेडोमोनास भन्ने पाउँछ, ट्राइकोडर्मा भन्ने पाउँछ। सेडोमोनास ट्राइकोडर्मा पनि तपाईँले 5 ग्राम 1 लिटर पानीमा हाल। बिहारदेखि नै तपाईँले गर्नुभयो भने र बिरुवा सारेपछि गर्नुभयो भने त्यो बिरुवा रोप्ने खाडमा पनि अलिअलि 1 चिम्टी 1 ग्राम हाल्नुभयो भने तपाईँको चाहिँ रोगबाट नै बच्न सक्नुहुन्छ, तपाईँको चाहिँ किराबाट नै बच्न सक्नुहुन्छ। हो, किसानहरू, युवाहरू अब अर्ग्यानिकमा जानुपर्छ, अर्ग्यानिक खेतीबाट चाहिँ कृषि सम्भव हुन्छ, कृषिमा क्रान्ति गर्न सकिन्छ भनेर ठाउँ ठाउँबाट जोडिनु भइरहेको छ, आवाज पनि उहाँले उठाइरहनु भएको छ होइन। सम्भवतः अब उहाँको भर्खरै हामीलाई कल गर्नुभयो, उहाँले कुन चाहिँ बाली लगाउन चाहनुहुन्छ त्यो हामी अनभिज्ञ भयौँ होइन। हामी एउटा उदाहरणको लागि गोडीमिला गर्न चाहनुहुन्छ उहाँले, अथवा कसैले गोडीमिला अर्ग्यानिक रूपमा उत्पादन लिन खोजिरहनु भएको छ भने के गर्न सकिन्छ त? उदाहरणसहित यहाँले हामीलाई अझै विस्तृत रूपमा बताइदिनु भयो भने किसान पनि अझै। अब यसमा मैले के देखेको छु भने यो अर्ग्यानिक विषादी, रासायनिक विषादी छर्न पर्ने बाध्यता कृषकलाई पनि छ, किनभने किरा लाग्यो। अब हामीले अप्सन दिन सकेको छैन, अप्सन छ त पकेटमा छ। एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो। हो, अप्सन छ त हाम्रो पकेटमा छ। कोही बिग्रेछ भने उसको समय छ, त्यो चाहिँ खुलस्त भएर बजारमा आउन सकेको छैन। तपाईँको मिडियाले भर्खर आज हामी अगाडिमा यो प्रविधि छ भनिरहेका छन्। हाम्रो यो अर्ग्यानिक सम्बन्धी 2-4 पटक जानुपर्ने हुन्छ क्या। त्यस कारण एउटा चाहिँ कृषकको बाध्यता पनि छ। त्यसमा चाहिँ हाम्रो राज्यले हामीले गर्न नसके पनि हो, हामी आश्चर्य गर्छौँ। म पनि कर्मचारी। साहब, मैले फेरि पनि यहाँलाई रोकेँ, हामीसँग फेरि पनि कोही महानुभाव दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म काभ्रे यहाँ बनेपाबाट शङ्कर प्रसाद वाग्ले। हजुर शङ्करजी, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँले? एकदम म कन्टिन्यू हेर्छु, धेरैपल्ट जोडिन प्रयास पनि। शङ्करजी, हामीसँग आज डाक्टर केदार बुढाथोकी हुनुहुन्छ, आफ्नो समस्या या जिज्ञासा के छ राख्नु? धेरैपल्ट हेरेको छु होइन, तपाईँहरूको अनिवार्य मेरो मिसनै यही परेको हो र म हेरिरहेको छु। र मैले नेपालमा साउथ इन्डियन चिज लिएर आउने मेरो प्रयास हो होइन। म तमिलनाडु केरलमा धेरै बसेँ हजुर, र मेरो उद्देश्य के भने 3 नम्बर प्रदेशमा काजु खेती राम्रो हुने रहेछ होइन सर? के भन्नु? काजु खेती भन्नु उहाँले? हजुर, 3 नम्बर भन्दा 1 नम्बर राम्रो हो। 1 नम्बर राम्रो, 1 नम्बर 2 नम्बर राम्रो ल भन्छ।
सम्भवतः उहाँले काजु खेतीको लागि जिज्ञासा, जस्तै साउथ इन्डियामा बस्नु हुँदो रहेछ। मैले बुझेँ। तपाईँले काजु खेती गर्नुहुन्छ भनेदेखि हाम्रो पनि तपाईँको चाहिँ विराटनगर, झापा, मोरङ, सुनसरी है 12 पर्समा पनि ठाउँ ठाउँमा कृषकले करेसाबारी स्केलमा चाहिँ काजु खेती गर्नुभएको छ र सानो स्केलमा गरे हुनाले बजारमा आउन सकेको छैन, तर घर घरासी खानको लागि चाहिँ पुगेको छ है। त्यस कारण काजु खेती गर्नुहुन्छ राम्रो उपयुक्त हावापानी, त्यसलाई गरम हावापानी चाहिन्छ, ट्रपिकल क्लाइमेट चाहिन्छ। ट्रपिकल क्लाइमेट भन्नाले तपाईँको तराईको गर्मी चाहिँ ठिक्क छ, त्यहाँ तराईमा खेती गर्न सक्नुहुन्छ। त्योदेखि बाहेक तपाईँको पाहाडमा पनि हुन्छ, तर बेसी टार खोचमा हुनुहुन्छ भने त्यहाँ धेरै गरम हुन्छ, त्यो गरम हुने ठाउँमा काजु खेती हुन्छ, त्यसमा समस्या चाहिँ पर्दैन। जातहरूको बारेमा, बिरुवाको बारेमा हाम्रो कृषि विभागको बागवानी अनुसन्धान केन्द्र पनि छ, बागवानी फार्मेसन, त्यहाँ पनि तपाईँ उत्पादन हुन्छ। त्यो ठाउँमा तपाईँले चाहिँ प्रयास गर्नुभयो भने तपाईँले बिरुवा पाउनुहुन्छ। अझ तपाईँले त साउथ इन्डियाबाट ल्याउँछु भन्नुहुन्छ, साउथ इन्डियाबाट ल्याएको जात 100% सफल हुनुहुन्छ, सफल नहुन सक्छ। ओके, नमस्कार, को बोलिदिनुहोस्, कहाँबाट? हेलो, हजुर नमस्कार। हजुर, म दिनेश राई, झापाबाट। हजुर, यहाँको समस्या जिज्ञासा के छ? यहाँ हाम्रो सानो समूहबाट हामीले यो कृषि यो टमाटर लगाएको छौँ। यो टमाटर अत्याधिक यो हामीले लोकल टमाटर लगाएको छौँ, त्यो अत्याधिक ओइलिएर मरिरहेको छ। त्यसको लागि के होला, त्यसको औषधिहरू के हुन सक्छ डाक्टर साहबसँग? ल सुन्नुहोस्, म भन्छु, हेर्नुहोस्, गोलबिडा खेती पहाडमा बर्खामा ओइलाउँछ। बर्खामा ओइलाउन चाहिँ तपाईँको चाहिँ मुख्य कुरा चाहिँ तपाईँको चाहिँ ब्याक्टेरिया विल्ट हो। यदि हिउँदमा ओइलाउनु चाहिँ तराई, भित्री मधेस, पहाडको तल्लो भागतिर हो। यो हिउँदमा ओइलाउनु चाहिँ तपाईँको चाहिँ एउटा खुम्रे किराबाट नै ओइलाउँछ। जरा खुम्रे किराले टोक्यो भने ओइलाउँछ, रातो कमिलाले टोक्यो भने ओइलाउँछ, धमिराले टोक्यो भने ओइलाउँछ, माटो सुक्खा भयो भने ओइलाउँछ है। त्यसपछि तपाईँको चाहिँ के छ भने फेदमा तपाईँको गोलबिडाको जमिनदेखि माथि फेदमा यसो हेर्नुहोस्, त्यो फेदमा कालो या खैरो रोग हुन्छ, त्यो भयो भने ओइलाउँछ। त्यसलाई हामी फिजारिम पनि भन्छौँ, राइजेक्टोनिया पनि भन्छौँ। त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने सबभन्दा पहिले बोट ओखला हेर्नु पऱ्यो। बोट ओखला हेर्ने बित्तिकै त्यहाँ त्यो बोटको जरा खाने बित्तिकै त्यो धमिरा, रातो कमिला अथवा खुम्रे भागेर अर्को नयाँ बोटमा गएर बसेको हुन्छ। त्यस कारण तपाईँले ध्यान दिएर तपाईँले हेर्नुभयो भने मसिनो रातो कमिला हुन्छ अथवा खुम्रे हुन्छ। त्यो छ भने तपाईँको चाहिँ नि खुम्रे र धमिरा मार्ने केमिकल अथवा चाहिँ अर्ग्यानिक छनु पऱ्यो। त्यो छैन भनेदेखि तपाईँको चाहिँ के त्यो ओइलाउने कारण चाहिँ पानी हो। सुक्खा छ भने ओइलाउँछ, त्यसमा पानी पनि हिउँदको अहिले चाहिँ यो बेला चाहिँ बिरुवालाई पानी बढी चाहिने हुन्छ, किन पानी धेरै चाहिँ आवश्यक पर्ने हुन्छ, गरम बढिरहेको छ। पानी दिनुहोस्, अनि पानी दिएर नै ओइलाउनु कम भएन भने तपाईँको चाहिँ अवश्य पनि तपाईँ त्यसमा चाहिँ त्यो फिजारिम भन्ने लाग्न सक्छ। अब त्यो ओइलाउने तरिका तपाईँले हेर्नुभयो भने थाहा हुन्छ। त्यो फिजारिम भने ढुसी लगाएपछि के हुन्छ भने आज एउटा हाँगा ओइलाउँछ, अनि भोलि गएर पछि गएर अर्को हाँगा ओइलाउँछ, अनि 5-7 दिनमा पुरै बोट ओइलाउँछ। त्यस कारण फिजारिम चाहिँ हुनसक्छ। अहिले ब्याक्टेरिया विल्ट हुँदैन, किन हिउँदको बेलामा ब्याक्टेरिया विल्ट एक्टिभ हुँदैन। हो त्यसो भए त फिजारिम हो। फिजारिम भए चिन्ता गर्नु पर्दैन। तपाईँले चाहिँ के छ भने बजारमा सेडोमोनाज भन्ने पाउँछ है। सेडोमोनाज नाम दिनुहोस्, यो अर्ग्यानिक विषादी हो, यो जैविक विषादी हो। सेडोमोनाज 5 ग्राम 1 लिटर पानीमा हालेर एउटा बोटमा तपाईँले चाहिँ हाल्न सक्नुभयो भने तपाईँको चाहिँ 200 ml जरा फेदमा हालिदिनु भयो भने तपाईँको चाहिँ यो रोगबाट चाहिँ तपाईँको चाहिँ छुटकारा तपाईँले पाउन सक्नुहुन्छ। अरू ओइलाको बोटो मात्रै होइन कि नओइलाको सबै बोटो हाल्नुहोस्। सबै ठाउँमा तपाईँको माटोमा यो जीवाणु छ, ओइलाउने रोग ल्याउने जीवाणु छ भने थाहा पाइयो। त्यस कारण सेडोमोनाज 5 ग्राम 1 लिटर पानी मिसाएर बोट वरिपरि 1-2 गिलास हाल्नु भने तपाईँ यो समस्या हट्छ। ओइलाउने बोट मात्रै होइन, नओइलाउने बोट सबै बोटमा हालिदिनुहोस् है भाइ। हस् दिनेशजी, कार्यक्रम हेर्दै गर्नु होला है त, धन्यवाद। डाक्टर साहब, हामीले जैविक विषादी प्रयोग गरेर चाहिँ अब एउटा खेती प्रणाली, जस्तै कि मैले अघि पनि भने गोडमिलाले नै, उहाँले पनि गोडमिलाकै समस्या राख्नुभयो होइन। एकजना किसान जो अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ, जैविक खेती पद्धति बाट सुरु गर्न चाहनुहुन्छ भने गोडमिला खेती कसरी गर्ने? होइन, हाम्रो अहिले हेर्नु जैविक खेतीको लागि चाहिँ एकदम एडभान्स टेक्नोलोजी हामीसँग नेपालमा छैन। होइन, धेरै देशमा चाहिँ विकसित भइसकेको छ। उनीहरूको देशमा चाहिँ जैविक खेती कम्पोनेन्टहरू पनि छैनन्। अर्ग्यानिक खेतीको लागि अर्ग्यानिक विषादी, अर्ग्यानिक चाहिँ तपाईँको चाहिँ सबै आइसकेको छ, तर हामीमा चाहिँ यो आउन सकेको छैन। तैपनि हाम्रो ट्रेडिसनल टेक्नोलोजी जस्तो मलको लागि चाहिँ भनौँ न एकदम गाई विषय मल, कुखुराको मल, पिना, बोन मिल, मिट मिल है, तिनीहरू हामीले प्रयोग गरेर चाहिँ मलको रूपमा प्रयोग गर्न सक्छौँ। अनि हरियो मल चाहिँ हामीले गरिरहेको छौँ, क्रप रोटेसन गर्ने। आज सधैँभरि टमाटर मात्रै गर्ने होइन, अहिले साल टमाटर 2 साल अर्को साल चाहिँ चाहिँ सिमी बोडी गर्ने, अनि फेरि टमाटर गर्ने।
त्यस कारण हामीसँग चाहिँ मल खाद हाम्रो ट्रेडिसनल मलले नै हाम्रो पुग्छ। विषादीको रूपमा चाहिँ के छ भनेदेखि जस्तो टमाटर खेती गर्नुहुन्छ, अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ, चाहे काउरी खेती गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको सबभन्दा पहिले के छ भने बिहारमै चाहिँ तपाईँको चाहिँ जानुभन्दा अगाडि बिउ छर्नुभन्दा अगाडि बिउ लिनुहोस्, बिउ किनेर चाहिँ तपाईँको त्यसलाई घाममा एकछिन सुकाउनुहोस्। घाममा सुकाएपछि सेडो मुना भन्ने बजारमा पाउँछ, सेडो मुना नपाए ट्राइको डराउने पाउँछ, त्यसलाई चाहिँ तपाईँको चाहिँ 1 चिम्टी बिउले 2 ग्राम बिउ गरेर हुन्छ, त्यसलाई चाहिँ मोल्नुहोस् अनि तपाईँ रोप्न तयार हुन्छ। अनि बिहार बनाउनुहोस्, बिहारमा पनि त्यही सेडो मुना हाल्नुहोस्। डाक्टर साहब हामीसँग फेरि पनि एकजना कोही महानुभाव जोडिनु भएको छ। नमस्कार, को बोलिदिनु चाहिँ कहाँबाट? हजुर, कहाँबाट भन्नुभयो? हेलो हजुर, यहाँको शुभ नाम? मेरो समस्या चाहिँ हेलो हजुर हजुर, यहाँको शुभ नाम भन्नुहोस् न, कहाँबाट बोल्दै हुनुहुन्छ? म इलामको चुलाचुली गाउँपालिकाबाट हो। यहाँ हजुर, नाम? यहाँको शुभ नाम? 4 नम्बरबाट। यहाँको समस्या के छ, जिज्ञासा के छ? मेरो चाहिँ यहाँनिर सरलाई समस्या भनेको चाहिँ यो आलु खेती गरी चाहिँ यहाँ हामीले सामूहिक आलु उत्पादन भयो। हजुर, त्यो उत्पादनलाई चाहिँ कसरी चाहिँ अब कोल्ड स्टोरमा नराखेन हामीले नबिग्रिने तरिकाले राख्न सकिन्छ? अहिले चाहिँ आलु बिक्री गर्दा भाउ छैन, भाउ पर्खिनुको लागि चाहिँ ओके। हजुर, अब यहाँ घरेसी राख्ने उपाय चाहिँ सिकाइदिनु पर्यो भनेर नि। ल, यहाँको शुभ नाम के भन्नुभयो? पवनबहादुर सुनवार। पवन भन्नुभयो? कर्णबहादुर। कर्ण भन्नुभयो? हजुर, हस् कर्णजी, कार्यक्रम हेर्दै गर्नु होला है त। अब तपाईँले आलु खेती गरेपछि आलु खन्ने बेला हो, आलु खनेपछि यति बेला खनेको आलु फागुन चैत वैशाखसम्म सस्तो हुन्छ। यो सस्तो आलुलाई कसरी महँगोमा बेच्ने भनेको चिन्ता चाहिँ कृषकको हुन्छ है। त्यस कारण तपाईँले के छ भने बिउको लागि गरेको भने भिन्नै किसिमबाट स्टोर गर्नुपर्ने हुन्छ, खाने आलुको रूपमा प्रयोग गर्यो भने भिन्नै हुन्छ। सबभन्दा पहिले तपाईँको चाहिँ तपाईँ खेतमा चाहिँ यो पोट्याटो ट्युबर मथ भन्ने हुन्छ, त्यो आलुमा लाग्ने किरा है, त्योबाट बचाउनु चाहिँ तपाईँ चाहिँ खन्नुभन्दा अगाडि तपाईँको चाहिँ त्यो बोटको चाहिँ पुरै चाहिँ काट्नु पऱ्यो। तपाईँले खन्नुभन्दा 5-7 दिन 10 दिन अगाडि पुरै बोट काट्नु पऱ्यो। काटेर चाहिँ घाँस एक ठाउँ थुपार्ने अनि 10 दिनपछि तपाईँले खन्ने। खनिसकेपछि तपाईँको चाहिँ आफ्नो बारीमा चाहिँ त्यो चाहिँ काट्ने बेला आलु चाहिँ ओर्ने बेला त्यो पुतली भन्ने हुन्छ आलुको, त्यो घुमिरहेको हुन्छ, त्यसले फुल पार्न नपाओस्, त्यो आलुमा बस्न नपाओस्। त्यो आलुमा बस्यो भने त्यसले फुल पार्छ, फुल पारेपछि तपाईँको चाहिँ 1 महिना 1.5 महिनामा तपाईँ हेर्नु भने जम्मै आलु कुहिन्छ अनि यसो भित्र किरा परेको हुन्छ। त्यस कारण त्योबाट जोगाउनु पर्छ। तर तपाईँ एरियामा त्यो पोट्याटो ट्युबरमा त त्यो किराको पुतली छैन भने चिन्ता नगर्नुहोस्। अनि आलु खनिसकेपछि तपाईँ चाहिँ कमसेकम चाहिँ घाम नपर्ने ठाउँ ओजेलमा तपाईँको चाहिँ कमसेकम 7-8 दिन फिदिनुहोस् है, सुकाए जस्तो होस् फिदिनुहोस्। फिदेपछि माटो तपाईँ झरिसकेपछि अनि त्यसलाई चाहिँ ग्रेडिङ गर्नुहोस्। ठुल्ठुलो आलु चाहिँ एक गर्नुहोस्, अनि मजुरो आलु एउटा गर्नुहोस्, अनि सानो आलु एउटा गर्नुहोस्। अनि आफूले खाने आलु चाहिँ डाक्टर साहब, हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि पुनः हामी जोडिने नै छौँ। दर्शकबिन, आज हामी विशेषतः नेपालको खेती प्रणाली, कृषि खेती प्रणालीमा कसरी जैविक पद्धति अपनाउनु पर्छ र जैविक पद्धतिबाट के कस्ता फाइदा हुन्छन् भन्ने विषयलाई आज हामी उठान गरिरहेका छौँ। हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, आज हामी प्रत्यक्ष रूपमा हेलो किसान मार्फत जोडिएर विशेषतः नेपालमा जैविक खेती पद्धति, जैविक खेती प्रणालीको सम्भावना कति छ, यसमा किसानहरू जोडिनको लागि के कस्ता कुराहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयलाई आज हामी प्राथमिकताका साथ उठान गरिरहेका छौँ। आज हामीसँग सदाझै वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। ढिला नगरिकन फेरि पनि उहाँलाई पुनः स्वागत गरौँ कार्यक्रममा। डाक्टर साहब, फेरि पनि स्वागत छ। धन्यवाद। जस्तो डाक्टर साहब, हामीले कार्यक्रमको पहिला पनि ब्रेकभन्दा अगाडि पनि विभिन्न विषयवस्तुमा त कुरा गरि नै हाल्यौँ होइन, कसरी सुरु गर्ने, के गर्दाखेरि राम्रो हुन्छ होइन, जैविक विषादीको सम्भावना के छ भन्ने कुरा त थोरै हामीले जोडिहाल्यौँ। अब किसानलाई टु द पोइन्ट होइन, वास्तविक रूपमा किसानले चाहिँ जैविक पद्धतिमा उहाँहरू जान खोजिरहनु भएको छ भने जैविक विषादी कुन प्रयोग गर्ने, जैविक मल खाद कुन व्यवस्थापन गर्ने, यो कुरा क्लियर रूपमा बताइदिनु पर्यो हजुरले। अनि हाम्रो अहिलेको समस्या पनि हेरेको भनेको के छ भने कमर्सियल कृषकले उत्पादन गर्ने तरकारी, उनीहरूले उत्पादन गर्ने तरकारी महँगो खेती छ। हजुर, व्यवसायको भनेको धेरै लगानी गर्नुपर्ने हुन्छ। एकदमै त्यो लगानी गर्ने कृषकको त्यो मुनाफा आएन भने उनीहरूले चाहिँ अर्को पल्ट खेती गर्दैन। त्यस्ता कृषकको लागि चाहिँ हामीले अलि रासायनिक विषय छर्नुपर्ने बाध्य पनि हो। अब अहिले हालसालै चाहिँ मैले फेरि पनि थोरै रोकेँ यहाँलाई। हामीसँग कोही महानुभाव जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म पाल्पा पिपलडाँगाबाट टेकबहादुर राणा। मेरो
चाहिँ अलिकति जग्गा घरैसीको लागि खानुहुन्छ। माटो अलि पानी धेरै भयो भने बोरिङ छ, गिल्लो हुन्छ, अनि अलिकति हल्का सुक्खा भयो भने सबै माटो जम्छ। हामीले कसरी जैविक चाहिँ खेती गर्ने हो र त्यो आफूले धार खन्नलाई चाहिँ राम्रो त्यो सब्जीहरू भयो, धानहरू भयो, त्यो लगाउनलाई कसरी माटो उपचार गर्न सकिन्छ र कसरी खेती लगाउनु भनेर। हुन्छ टेकबहादुरजी, कार्यक्रम हेर्दै गर्नु होला है त। टेकबहादुर, तपाईँको समस्या मैले बुझेँ। तपाईँको माटो चाहिँ क्ले सोइल छ, हेभी सोइल छ। तपाईँको माटो साह्रो हुने कारण त के छ भने अर्ग्यानिक म्याटर कम छ। त्यसमा गाई भैँसीको मल चाहिँ तपाईँको चाहिँ कमसेकम एक रोपनीमा चाहिँ पहिलो वर्ष चाहिँ 2000 केजी हाल्नुहोस्। 2000 केजीमा पर्ने गरेर त्यसपछि एउटा माटो सुधार्ने अब चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक चाहिँ तपाईँको ऊ छ, मोल छ, त्यसलाई हुमिक एसिड भन्छ। हुमिक एसिड चाहिँ तपाईँको कमसेकम त्यो हुमिक एसिड 3 ml 1 लिटर पानीमा हालेर मजासँग चाहिँ रोप्नुभन्दा अगाडि, ब्याड बनाउनुभन्दा अगाडि जग्गा तयार गर्न हाल्नुहोस्। बिरुवा रोपेपछि हाल्नुहोस्। त्यसले माटो धेरै नै हल्का हुन्छ। तपाईँ एकै बालीमा चाहिँ त्यसले चाहिँ माटो फरक हुन्छ। अनि अर्को कुरा चाहिँ यो बायो जाइम भन्ने हुन्छ। जाइम यो चाहिँ समुद्रबाट निकालेको घाँसबाट बनेको मल हो। यसले पनि माटो सफार्छ। त्यसमा हामीसँग फेरि पनि कोही महानुभाव जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हेलो, म प्युठानबाट बोलेको छु, कुमलाल सुवेदी। खुमलाल भन्नुभयो? हजुर। यहाँको समस्या जिज्ञासा के छ? हामीसँग डाक्टर साहब हुनुहुन्छ है, राख्नु होला। हजुर, यो प्याजको जडेलो कसरी गर्ने होला? प्याजमा लगाएको प्याज जडेलो लाग्छ। प्याज जडेलो लाग्यो, टुप्पो मर्या होला, अनि पात तल पात मर्या होला हो? हजुर, पात मर्यो छ। हो, पात मर्याको बोटे पुरै धेरै पात मर्या छ कि तलको पात मर्या छ कि माथिको टुप्पा मात्रै मरेको हो? माथिको टुप्पा मर्यो छ। टुप्पा मात्रै मरेको हो? हजुर, टुप्पा मर्यो हो। टुप्पा मर्या भए प्याज लसुनमा टुप्पा मर्ने चाहिँ रोग चाहिँ छ। त्यसलाई चाहिँ खास सुक्खा भयो भने टुप्पा मर्छ र त्यसमा जिङ्क भन्ने तत्त्व कम भने टुप्पा मर्छ है। प्याज लसुनमा चाहिँ तपाईँको टुप्पा मर्छ। तर धेरै मर्या छ, तलको पातले मर्या छ भने ओखलो हेर्नुभयो भने त्यहाँभित्र ढुसी देखिन्छ। प्याजको गाना बन्ने ठाउँमा ढुसी भएको देखिन्छ। त्यो ढुसी लाग्यो भने प्याजको पात त मर्छ है। त्यस कारण तपाईँले के गर्नु पर्यो भने आफ्नो लसुन प्याज रोपेको ठाउँमा चाहिँ चिसो चाहिँ सदैव राख्नुहोस्। जब सुक्खा हुने बित्तिकै टुप्पा मरिहाल्छ। चिसो दिएर पनि टुप्पा मर्न छोड्नु भने अनि तपाईँको जिङ्क भन्ने तत्त्व पाउँछ। जिङ्क भन्ने तत्त्व पाउँछ, त्यो भिटामिन हो। त्यो भिटामिन हाल्नु भने तपाईँको चाहिँ टुप्पा मर्ने काम कम हुन्छ है। अनि अर्को कुरा के छ भने त्यो धेरै टुप्पा मरेको छ, धेरै पात मरेको छ, ओखलो हेर्नु भने त जरामा चाहिँ तपाईँको कुहिया हुन्छ, सड्या हुन्छ र तपाईँको के हुन्छ नि कालो देखिन्छ। यस्तो अवस्थामा तपाईँको ढुसी हो। त्यो ढुसीको लागि चाहिँ कपर हालिदिनु भयो भने तपाईँको निको हुन्छ। होइन भने छ भनेदेखि ट्राइकोडर्मा अथवा सेरोमोनास 5 ग्राम 1 लिटर पानीमा हालेर मजासँग तर डाक्टर साहब, जसरी किसानहरूलाई विषादीको रिकमेन्डेसन गरिरहनु भएको छ होइन, अब तुलनात्मक रूपमा चाहिँ मल खादको व्यवस्थापन कसरी गर्ने, यसमा पनि जाउँ न। यसो अब हामीले चाहिँ अब यदि हामीले व्यावसायिक स्तरमा यदि गोलमेडा खेती गर्ने हो, काउली खेती गर्ने हो, 2-4 पैसा कमाउने हो भने के छ भने अर्ग्यानिकमा जानुपर्ने हुन्छ। अर्ग्यानिक गयो भने आजको दिनमा बिक्री गर्न गाह्रो छ, अवश्य गाह्रो छ। बिस्तारै बिस्तारै क्रमिक रूपमा बजार पनि बन्ला होइन। अहिले कस्तो समस्या छ भने कुनै चाहिँ काठमाडौँको सहर बजारका मान्छेहरू म अर्ग्यानिक तरकारी खान्छु भने कुनै ठाउँमा नै अर्ग्यानिक खेती भएको देखिन्न। कुनै पनि हाम्रो काठमाडौँ भ्यालीभित्र कुनै पनि गाउँ यस्तो होस् जुन गाउँमा अर्ग्यानिक खेती गर्ने छैन। त्यस कारण म नगरपालिका गाउँपालिकालाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि उहाँहरू गाउँ लेभलमा सिंहदरबार गाउँमा आइसक्यो। त्यसमा उहाँले आफ्नो यो वडा नम्बर 1 मा चाहिँ अर्ग्यानिक काउली खेती, वडा नम्बर 2 मा अर्ग्यानिक गोलमेडा खेती, वडा नम्बर 3 मा चाहिँ अर्ग्यानिक चाहिँ तपाईँको चाहिँ सिमीबोडी खेती, त्यस्तै किसिमको उहाँले चाहिँ पकेट डेभलपमेन्ट गर्नुभयो र त्यो ठाउँमा चाहिँ अर्ग्यानिक भनेर डिक्लेयर गर्नुभयो भने तपाईँको चाहिँ अर्ग्यानिक खेती बिक्री गर्ने केही पनि गाह्रो छैन। कृषककै प्रयास हुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अब हाम्रो के छ भने किराको लागि रोग लाग्यो भने त सम्बन्ध पहिला अर्ग्यानिक खेती गर्न चाहिँ तपाईँले के गर्नुपर्छ भने बिरुवा सार्नुभन्दा अगाडि, बिउ उम्रनुभन्दा अगाडि नर्सरी ब्याडमै पहेँलो काठ पाउँछ। पहेँलो काठ किराले पहेँलो काठ खुब मनपर्छ। उसले फुल पार्दा आँटेकले आएको किरा चाहिँ त्यो पहेँलो काठमा आकर्षक भएर बस्छ, टाँसी त्यहीँ बस्छ। 2 नम्बरमा चाहिँ टमाटर खेती गर्नुहुन्छ, गोलमेडा खेती गर्नुहुन्छ अथवा भ्यान्डा खेती गर्नुहुन्छ, फेरोमोन ट्र्याप भन्ने पाउँछ। त्यो पनि अर्ग्यानिक नै हो। गोलमेडालाई भिन्नै फेरोमोन ट्र्याप हुन्छ, फ्रुट फ्लाईलाई भिन्नै फेरोमोन ट्र्याप हुन्छ, काँक्रोलाई भिन्नै फेरोमोन ट्र्याप हुन्छ। तपाईँ एक गरेर माग्न दिन्छन्। त्यस कारण बिहारदेखि नै तपाईँको चाहिँ के छ भनेदेखि फेरोमोन ट्र्याप राख्नुहोस् है। 3 नम्बरमा चाहिँ किरा कथम कदाचित आइहाल्यो भने तपाईँको चाहिँ के छ त्यो आउला भन्यो भने कि आउँछ
तपाईँ हामीसँग सम्पर्क गर्नु त कुन कुन किरा कुन बेला आउँछ, कुन कुन रोग कुन बेला आउँछ भने हामी तपाईँलाई बताउँछौँ। त्यस्तो अवस्थामा तपाईँको बिटी भन्ने पाउँछ, ब्यासिलस थोरेन्सिस, त्यो जैविक विषादी हो। त्यो छरेर राख्ने भने बिटमा, पातमा, डाँठमा कुनै पनि बारी बसिरहन्छ। जब कुनै किरा आएर तपाईँको लार्भा फुल पारेर लार्भा बनाउँछ भने लार्भा चाहिँ तपाईँको चाहिँ त्यसले खाइदिन्छ। ओके डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी फेरि पनि यो विषयलाई अर्को श्रृङ्खलामा फेरि पनि उठान गर्ने नै छौँ। आजलाई भने हामी यहाँसँग बिदा माग्न गइरहेका छौँ। हस्, आइदिनु भयो, हाम्रो निमन्त्रणा ग्रहण गरिदिनु भयो, धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद, तपाईँप्रति आभार छु, कृषि टिभीप्रति आभार छु, क्यामेराम्यानसँग नै आभार छु है। हजुर, क्वेसन सोध्ने कृषकहरू र जसले चाहिँ हेर्नुभयो टिभी प्रोग्राम, उहाँहरूप्रति म आभार व्यक्त गर्छु। हजुर, र अर्को पटक हामी चाहिँ के छ फेरि अर्ग्यानिकमा चाहिँ अर्ग्यानिक खेती अथवा यो जैविक खेतीमा फेरि हामी अर्को पटक पनि गर्छौँ। 2-3 इस्यु पटक गर्छौँ। एउटा राम्रोसँग डिटेल गरेर राम्रो कृषकलाई राम्रो हामीले सिकाउनु छ, हामी सिकाउँछौँ। दर्शकबिन, आज हामीले विशेषतः जैविक खेती पद्धतिलाई यहाँहरूमाझ जोड्नको लागि एउटा विशेषतः माध्यमको काम गरेर यहाँहरूलाई जैविक खेती पद्धतिको बारेमा जानकारीमूलक आजको यो श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु र यो विषयवस्तुलाई पनि मध्यनजर गर्दै उठान गर्ने नै छौँ। आजलाई भने हामी यहाँहरूमाझ बिदा माग्न गइरहेका छौँ। कार्यक्रम हेलो किसान हेरेर साथ दिनुभएकोमा सम्पूर्ण कृषक तथा दर्शक यहाँहरूलाई धन्यवाद र आभारी व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता कपिल खड्का बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।